नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। भँगेरो मार्न सजिलो हुन्छ तर भूत ल्याउन गाह्रो, अर्थात् नयाँ वर्षमा रमाउन र नाच्न रमाइलै छ तर यो वर्ष कसरी कटाउने सोच्न गाह्रो हुन्छ, होइन त? नयाँ वर्षको सेरोफेरो श्रृङ्खलामा छौँ हामी, मसितै बस्नुहोस्। कार्यक्रमबाट अवश्य नै तपाईँको नयाँ वर्षको निम्ति एउटा नयाँ दृष्टिकोण तपाईँले प्राप्त गर्नुहुनेछ। मसितै बस्नुहोस्। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायबाट प्रसारित तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँमध्ये धेरैले मलाई सोध्नु भएको छ यो कार्यक्रम मैले सेयर गर्न मिल्छ कि मिल्दैन। साथै कतिजनाले आफ्नो चर्चमा सेवा अगाडि बजाउन पनि चाहनु भएको छ। यो तपाईँको आफ्नै कार्यक्रम हो। परमेश्वरको महिमाको निम्ति तपाईँले यस कार्यक्रमलाई विभिन्न कुरामा प्रयोग गर्न सक्नुहुन्छ ताकि निरन्तर परमेश्वरको महिमा होस्, अरूलाई आशिष पुगोस्। धन्यवाद। तपाईँमध्ये कतिजनाले यो सेवा गरिरहनु भएको छ र म तपाईँप्रति कृतज्ञ छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। शक्तिका राजा महानीको निर्धाक निश्चिन्त जीवनभरि तपाईँकै स्तुति मगर्न सकूँ। महिमा र ज्योतिको मेरो प्रभु शक्तिका राजा महानीको प्रभु आफ्नै मुटुको बन्धकीमा हात र ठाउँमा चोट दिई मेरो मुटुको खोट मिटी मरु थिए मरु खोरु शुष्क थिए जीवनको अर्थ खोज्दै थिए सपना सपना कल्पना मेरो तपाईँलाई अब चढाउन सकूँ। महिमा र ज्योतिको मेरो नयाँ वर्षको सेरोफेरो यस श्रृङ्खला तीनमा हामी प्रवेश गरेका छौँ। विगतमा हामीले तीनवटा महत्त्वपूर्ण बुँदाहरूको सेरोफेरो गरेका छौँ। पहिलो, आफ्नो परिवारसित समय बिताउने, परिवारमा भएका वृद्ध तथा कमजोरलाई समय दिने। दोस्रो, आफ्नो शारीरिक स्वास्थ्यको ख्याल गर्ने। र तेस्रो, भावनात्मक तथा मानसिक स्वास्थ्यको अर्थात् प्राण आत्माको चङ्गाईको निम्ति पनि प्रयत्नशील रहने। र आज हामी यसै नयाँ वर्षको सेरोफेरो श्रृङ्खलामा कुरा गर्नेछौँ। चौथो कुरा, माथि हेर्ने हो। माथि हेर्ने तपाईँ छक्कै पर्नुभएको। हामी मानिसलाई माथि हेर्नु भनी
परमेश्वरको वचनले अगुवाई गरेको छ। मात्र सुँगुरले माथि हेर्दैन, जहिले पनि तल हिलोमा फोहोरको डुङ्गुरमा लडी बुढी गरिरहेको हुन्छ। माथि त सुन्दर निलो आकाश छ, अझै यो मौसममा आकाशको क्षितिजबाट सूर्योदय र सूर्यास्त त यति मनोहर देखिन्छ कि के भन्नु। म त फोटो खिच्दा खिच्दा थाकिसकेको छु। मेरो फेसबुक र अन्य सञ्चारका माध्यमहरूमा ती सबै कुराहरूलाई त्यहाँ राखेर म धेरै रमाइरहन्छु। हेरिरहँ हेरिरहँ जस्तो लाग्छ त्यो सूर्योदय र सूर्यास्त। लालिमाले सौन्दर्य नै वातावरणको मनमोहक बनाइदिएको हुन्छ। म त बिहान र बेलुका यी दृश्य हेर्न निरन्तर ललायित हुन्छु। फोटो पनि खिच्न चाहन्छु, तर कहिले कहिले के बिर्सेको हुँदो रहेछु, कहिले के बिर्सन्छु, किनभने ठिक त्यही समयमा त्यो अति नै सुन्दर हुन्छ। आज बिहान आकाशमा बादल हेर्दा त बादल होइन तर परमेश्वरले रच्नु भएको सुन्दर चित्र निलो र सेतो रङले कोरिएको जस्तै मनोहर अति सुन्दर देखिएको थियो। उहाँले दिनदिनै घरिघरि यस्ता चित्रहरू कोर्नुहुन्छ हामीलाई आशिष दिनको निम्ति। हामी ती माथि देखेर रमाउँ भनेर, तर के गर्नु, हामी धेरैजना खालि तल मात्रै हेर्छौँ। सुँगुर जस्तो तलका फोहोरहरूमा लडीबुढी गर्दा गर्दै निराशा र दुःख कष्ट सङ्घर्षमै हाम्रो दिन समय महिना वर्षै बितेर जान्छ। धेरै बेर मैले त्यो आकाशतिर हेर्दै गर्दा वरिपरि बिहानको घुमफिर गर्दै गरेका थुप्रैले मलाई हेरिरहेका थिए। मानौ कतै यो पगला मान्छे त होइन, घरिघरि आकाशतिर हेरिरहेको छ भनेर। कति सुन्दर छ परमेश्वरका कामहरू, अनि उहाँले कति सुन्दर रचना गर्नुभएको छ, कति सुन्दर सुन्दर दृश्यहरू छन्। हामीले हेर्नुपर्छ र यी दृश्यहरूलाई हेरेर हामी रमाउनुपर्छ, हामी आनन्दित हुनुपर्दछ, साथै परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। सधैँ तल मात्र नहेर्नुहोस्। तल मात्र हेर्नुभयो भने अनुहार कालो हुन्छ। माथि पनि हेर्ने गर्नुहोस् ताकि परमेश्वरको ज्योति तपाईँहरू मेरो अनुहारमा निरन्तर प्रतिबिम्बित हुन सकोस्। प्राकृतिको सुन्दरतालाई निहार्नु पनि हाम्रो जीवनको आशिष हो। तपाईँ र म यदि अरब देशतिर उजाड बालुवाले भरिएको मरुभूमिमा हामी भएको भए हेर्ने कुरा त केही हुँदैन थियो, प्राकृतिको अवलोकन गर्ने केही पनि हुने थिएन। हामीले माथि किन हेर्नुपर्छ? पवित्र धर्मशास्त्र बाइबलको कलसीको पत्री 3:1-2 खण्डमा लेखिएको छ, हामीले माथि किन हेर्नुपर्छ। यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अब छर्लङ्ग छ यो, तपाईँ र मैले माथि किन हेर्नुपर्छ। हामीलाई स्मरण रहोस् कि असल कुरा माथिबाट आउँछन्। येशूको जन्मको सन्देश पनि स्वर्गदूतले माथिबाट नै ल्याएका थिए, माथिबाट नै घोषणा गरेका थिए। यदि तपाईँ र म हाम्रो माथिका कुराहरूतिर मन लगायौँ भने हामी आशिषित हुनेछौँ। यो नयाँ वर्षको सेरोफेरोमा आउनुहोस्, हामी माथि हेर्ने बानी बसालौँ। उहाँको सुन्दरता, उहाँको सृष्टि, उहाँको प्राकृतिलाई अवलोकन गरौँ र परमेश्वरप्रति धन्यवादी बनौँ। पवित्र धर्मशास्त्र बाइबलको हिब्रू 12:2 पदले बताउँदछ, हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ। परमेश्वरतिर हेर्न हाम्रो शिर उचाल्नुपर्छ, उहाँको सिंहासनतिर उहाँको अनुहार हेर्न। यस पदले हामीलाई बताउँदछ कि येशूलाई हामी हेरौँ। जब सन्त पत्रुस येशूका चेला पानीमा डुबिरहेका थिए, उनले येशूतिर हेरे, येशूलाई पुकारे, अनि येशूले आफ्नो हात अगाडि बढाएर डुब्दै गरेका पत्रुसलाई बचाइदिए डुब्नदेखि। जब हामी येशूलाई हेर्छौँ हामी जीवन पाउँछौँ। जबसम्म उनले येशूलाई हेर्दै थिए
तिनी पानीमाथि हिँडिरहेका थिए। ओ, जबसम्म तपाईँ र मैले परमेश्वरतिर हेर्छौँ, अरे हाम्रो जीवनले त अद्भुत आशिष पाउँछ। अचम्मका कुराहरू हाम्रो जीवनमा हुन्छ जब हामी परमेश्वरलाई हेर्छौँ, परमेश्वरतिर हेर्छौँ, अद्भुत कुरा हुन्छ। पत्रुस त पानीमा हिँडेका थिए, जबसम्म उनले येशूलाई हेरिरहेका थिए। जब उनले छालतिर हेर्न लाग्यो, बल्ल उनी चाहिँ तल हेर्दाखेरि उनी डुब्न थाले। तल हेर्ने मान्छेहरू डुब्छन्, खत्तम हुन्छन्। फिलिप्पी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ, त्यसर्थ कहिलेकाहीँ हाम्रो नागरिकता भएको देश स्वर्गतिर हेर्नु राम्रो नै हुनेछ, होइन त? होइन त, माथि हेर्दै म एक दिन त्यहाँ जानेछु भन्दै जिउनु पनि एउटा सुन्दर आत्मिक बाइबलीय सङ्कल्प हो, सपना हो। यदि तपाईँले मैले धरतीमा हामी जीवित छँदा माथि हेरेनौ भने त दुःखको कुरा हो, धेरै दुःखको कुरा हो। विश्वासमा प्रतिज्ञाको भूमितिर अघि हेर्दै हिँडेका थिए हाम्रा पूर्वज उजाड भूमिमा। यो खण्ड म तपाईँलाई बाइबलबाट हिब्रूको पत्री 11:13-16 खण्ड पाठ गरेर सुनाउँदैछु। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासमै मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। अब्राहम पनि फर्केनन्, माथि नै हेरे। मूसा पनि फर्केनन्, माथि नै हेरे। योसेफ पनि फर्केनन्, माथि नै हेरे। र यी जीवनहरूले परमेश्वरको महान उद्देश्यलाई आफ्नो जीवनबाट पुरा गरे, परमेश्वरको इच्छालाई आफ्नो जीवनबाट पुरा गरे, किनभने यी व्यक्तित्वहरूले माथि हेरेका छन्। विश्वासका वीरहरू माथि हेर्छन्, तर स्वार्थीहरू तल हेर्छन्, किनभने यस्ता आत्मिक व्यक्तिहरूले परमेश्वरलाई आफ्नो जीवनमा नजिकबाट चिनेका हुन्छन्। त्यसैले होला सन्त पावलले फिलिप्पी 3:13-14 खण्डमा भनेका छन्, एउटा काम गर्दछु, पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै येशु ख्रिस्टमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारका निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु। अगाडिका कुरा अर्थात् माथिका कुरा, विश्वासका कुरा अर्थात् परमेश्वरका कुरातिर म अघि बढ्दछु। तपाईँ यस वर्ष के कुरातिर अगाडि बढ्नुहुन्छ? परमेश्वरका कुराहरूतिर अगाडि बढ्नुहोस्। तपाईँ र मैले आउनुहोस्, प्रण गरौँ माथि हेर्ने। नयाँ वर्षको सेरोफेरोमा आउनुहोस्, माथि हेर्ने निर्णय गरौँ, माथि हेर्ने निर्णय गरौँ, माथिका कुराहरूमा मन लगाउने सङ्कल्प गरौँ। यो संसारको फोहोरको डुङ्गुरमा आँखा गाड्नुभन्दा माथिका कुरा खोज्ने व्यक्ति तपाईँ र म बन्न सकौँ। परमेश्वरले आफ्नो प्रिय छोरा छोरीको रूपमा तपाईँ र मलाई यस धरतीमा प्रवासीको रूपमा एउटा जीवन दिनुभएको छ, छोटो जीवन, जुन जीवनबाट तपाईँ र मैले धेरै कुराहरू सिक्न सक्छौँ। परमेश्वरले अवश्य नै हाम्रो प्रार्थना सुन्नुहुनेछ। हामीलाई यो वर्ष एउटा नयाँ आशिषित गन्तव्यमा परमेश्वरले निरन्तर डोर्याउनुहुन्छ। यो जीवन तपाईँको हो, तपाईँले आफ्नो जीवनमा एउटा सङ्कल्प गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ। त्यो निर्णयले तपाईँलाई परमेश्वरको उद्देश्यमा डोर्याउनेछ र उहाँको गन्तव्यमा तपाईँलाई पुर्याउनेछ, त्यो आशिषमा तपाईँलाई डोर्याउनेछ। जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल निर्णय लिने सौभाग्य, कर्तव्य र अधिकार पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। नयाँ वर्षको सेरोफेरो निरन्तर रहनेछ। तपाईँलाई फेरि पनि यस कार्यक्रममा मेरो हार्दिक
स्वागत छ। भोलि पनि यसै ठाउँमा यसै समय मेरो निम्तो छ तपाईँलाई। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।